जय मसीह प्रियजनहरू, आज हाम्रो महिनाको पहिलो आइतबार अनि यो समयमा हामीहरू प्रार्थना र उपवास गर्छौं र हजुरहरूले पनि समय निकाल्न सक्नुहुन्छ भने हामीसँग प्रार्थना र उपवासमा सहभागी हुन सक्नुहुन्छ। हामी प्रार्थना गर्नुभन्दा अगाडि बाइबलको एउटा खण्ड हेर्नेछौं। त्यसैले हजुरसँग बाइबल छन् भने प्रस्थानको पुस्तक 26 अध्यायको हामी 31 देखि 34 पद हामी पढ्नेछौं। र यहाँ यसरी लेखिएको छ, अनि नीलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करूबहरू भएका होस्। सुनले मोहरिएका बबुल काठका 4वटा खम्बामा सुनका अंकुशेले त्यो टाग्नु। ती खम्बाहरू 4वटा चाँदीका आधारमाथि हुन्। तैँले त्यो छेक्ने पर्दा अंकुशेहरूबाट झुन्ड्याउनु र त्यसको पछाडि गवाईको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाईको सन्दुकमाथि कृपा आसन राख्नु। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ। आजको यो दिनको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। अन्त हामी प्रार्थना गर्छौँ हजुरले यो छोटो वचनको सोच र साथसाथै हाम्रो प्रार्थनाको समयलाई, हाम्रो उपवासको समयलाई हजुरले अभिषेक र आशिष गर्नुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। हामी पाउँछौँ यो प्रस्थानको पुस्तक 25, 26 र 27 अध्यायहरूमा परमेश्वरले चाहिँ जुन इजरायलीहरूलाई मोसाद्वारा एउटा पाल र त्यो पालमा हुने सामानहरू कसरी बनाउने, केले बनाउने भनेर चाहिँ निर्देशन दिनुभएको छ। अन्त परमेश्वरलाई किन पालको खाँचो छ त? अन्त यो कुरा चाहिँ प्रस्थान 25 अध्यायको 8ले बताउँदछ। म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। परमेश्वर चाहिँ आफ्नो जनहरूको माझमा चाहिँ बस्न चाहन्छ। अन्त यो पालले चाहिँ जुन एउटा मानिसको पनि प्रतिनिधि गर्दछ। जसरी त्यो पालमा 3वटा मुख्य भागहरू थिए। अन्त मानिसमा पनि 3वटा मुख्य भागहरू हुन्छ। पालमा चाहिँ एउटा जुन चाहिँ पर्खालले घेरेको क्षेत्र थियो, जहाँ चाहिँ परमेश्वरको जनहरू आउन सक्थे। अन्त त्यसलाई चाहिँ जुन चाहिँ त्यसले चाहिँ शरीरलाई प्रतिनिधि गर्दछ। त्यसपछि त्यहाँ एउटा पवित्र स्थान थियो जहाँ चाहिँ पुजारीहरू मात्र आउन सक्थे। त्यसलाई चाहिँ प्राणलाई प्रतिनिधि गर्दछ। साथसाथै पवित्र स्थानभित्र अझै जुन चाहिँ महापवित्र स्थान थियो, जसले चाहिँ जुन चाहिँ आत्मालाई प्रतिनिधि गर्दछ। अन्त त्यो महापवित्र स्थानमा चाहिँ महापुजारी मात्र वर्षमा एकचोटि प्रवेश गर्न पाउँथ्यो। त्यसैले यी पालको 3वटा भागले चाहिँ मानिसको 3वटा भागलाई प्रतिनिधि गर्दछ। पहिलो थेसलोनिकी 5:22 अनुसार मानिस 3वटा भागमा चाहिँ विभाजन गरिएको छ, आत्मा, प्राण र शरीर। अन्त शरीर चाहिँ जुन मानिसको दृश्य भाग हो, जुन चाहिँ वरिपरिका वातावरणसँग चाहिँ अन्तर्क्रिया गर्दछ। प्राण चाहिँ अदृश्य भाग हो, जुन चाहिँ मानिस आफू र अरूहरूसँग
अन्तक्रिया गर्दछ। अन्तिममा आत्मा जुन पनि अदृश्य भाग हो चाहिँ परमेश्वरसँग अन्तर्क्रिया गर्दछ होइन। जसरी पालको सबैभन्दा पवित्र स्थान होइन, महत्त्वपूर्ण स्थान चाहिँ महापवित्र होइन जुन चाहिँ स्थान थियो होइन, अनि हामी मानिसको निम्ति पनि सबैभन्दा महत्त्वपूर्ण अथवा पवित्र स्थान चाहिँ आत्मा हो होइन। अन्त आत्माद्वारा मात्र हामी परमेश्वरसँग चाहिँ अन्तर्क्रिया गर्न सक्छ होइन, सङ्गति र सम्बन्ध राख्न सक्छ होइन। त्यसैले योहन्ना 4:24 येशू ख्रीष्टले भन्नुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नु पर्दछ है। अनि हामी जुन अघि पढेको खण्डमा के पाउँछौँ भने जुन चाहिँ त्यो पवित्र स्थान र महापवित्र स्थानलाई चाहिँ जुन एउटा छेक्ने पर्दाले चाहिँ विभाजन गरेको थियो होइन। तैँले त्यो छेक्ने पर्दा अङ्कुशेहरूबाट झुन्ड्याउनु र त्यसको पछाडि गवाईको सन्दुक राख्नु होइन। त्यस पर्दाले तिमीहरूको निम्ति पवित्र स्थानलाई र महापवित्र स्थानलाई चाहिँ अलग गर्नेछ है। त्यसरी त्यो पर्दाले चाहिँ होइन पवित्र स्थान र महापवित्र स्थानलाई चाहिँ अलग होइन गरेको हामी पाउँछौँ। अन्त त्यो अगाडिको पद 32 पदमा सुनले मोहरिएको बबुलको काठका 4वटा खम्बामा सुनका अङ्कुशेहरूले त्यो टाग्नु, ती खम्बाहरू 4वटा चाँदीका आधारमाथि हुन् होइन। अन्त जुन यो सुनले चाहिँ जुन शुद्धतालाई चाहिँ प्रतिनिधि गर्दछ, अन्त स्वर्गलाई प्रतिनिधि गर्दछ। अन्त चाँदीले चाहिँ जुन उद्धारलाई चाहिँ प्रतिनिधि गर्दछ बाइबलमा। अनि महापवित्र स्थानमा चाहिँ जुन कृपाको आसन थियो अनि त्यो कृपाको आसनको साथसाथ होइन त्यहाँ गवाईको सन्दुक पनि थियो होइन। 34 पदले चाहिँ त्यही बताउँदछ, महापवित्र स्थानमा गवाईको सन्दुकमाथि कृपा आसन राख्नु होइन। अन्त जुन यो गवाईको सन्दुक र कृपाको आसनले चाहिँ परमेश्वरको सिंहासनलाई चाहिँ प्रतिनिधि गर्दछ होइन, जसद्वारा होइन परमेश्वर चाहिँ मोसासँग बोल्नुहुन्थ्यो होइन। प्रस्थान 25:22 लेखिएको छ, त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाई पार्टीको सन्दुकमाथि हुने ती 2 करुबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु है। अनि हजुरले हेर्नुभयो भने त्यहाँ होइन दुवै जुन चाहिँ कृपाको आसन र साथसाथै जुन त्यो विभाजन गर्ने पर्दामा चाहिँ करुबहरू थिए होइन, करुबहरू थिए होइन। प्रस्थान 25:18 लेखिएको छ, पिटेको सुनको 2वटा करुबहरू कृपा आसनका दुवै किनारमा हुन् होइन। अन्त 26:31 लेखिएको छ, अनि निलो बैजनी रातो धागो मसिनो गरी बाटेका सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करुबहरू भएका होस्। अन्त यी करुबहरूले के प्रतिनिधि गर्दछ त होइन। करुबहरूले चाहिँ जुन इदनमा बगैँचामा झैँ ती करुबहरूले चाहिँ जुन परमेश्वरको पवित्रतालाई चाहिँ जुन चाहिँ सुरक्षित राख्दछ होइन, त्यो जीवनको रुखलाई चाहिँ सुरक्षित राख्दछ है। उत्पत्ति 3:34 होइन जब अदाम र हावाले पाप गरे
गरिसकेपछि परमेश्वरले चाहिँ होइन उनीहरूले चाहिँ जीवनको रुखबाट नखाउन् भनेर करुबहरू त्यहाँ चाहिँ होइन सुरक्षा गर्न राख्नुभयो होइन। उहाँले मानिसहरूलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो होइन। अन्त जसरी त्यो विभाजन गर्ने पर्दामा करुबहरू थिए, त्यो विभाजन गर्ने पर्दाले चाहिँ पापलाई प्रतिनिधि गर्दछ होइन। त्यो पापले गर्दाखेरि चाहिँ मानिसहरूले परमेश्वरका जुन चाहिँ परमेश्वरका अगाडि आउन पाएका थिएनन् होइन। अदाम र हावाले पाप गरे, त्यो गरेको कारणले परमेश्वरले चाहिँ करुबहरू राखेर चाहिँ जुन चाहिँ त्यो जीवनको रूपमा प्रवेश गर्न चाहिँ उनीहरूलाई दिएन है। त्यसैले त्यो पाप होइन, पापले चाहिँ हामी मानिसहरूलाई परमेश्वरको अगाडि आउन दिँदैन है। अनि त्यो विभाजन गर्ने पर्दाले चाहिँ मानिसको पापलाई प्रतिनिधि गर्दछ। अन्त हिब्रू 9:7 अनुसार कि त्यो महापवित्र स्थानमा चाहिँ वर्षको एकचोटि चाहिँ प्रधान पुजारीलाई प्रवेश गर्न दिँदथ्यो है। तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्रै एक्लै वर्षमा एकचोटि जान्छन्, सो पनि रगत नलगी होइन। त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूको पापको निम्ति चढाउँछन् होइन। त्यसैले महापुजारी चाहिँ वर्षको एकचोटि ऊ एक्लै चाहिँ त्यो महापवित्र स्थानमा प्रवेश गर्न पाउँथ्यो। अन्त त्यही पनि है जुन उसले रगत लिएर होइन आफ्नो र मानिसहरूको इजरायलीहरूको पापको प्रायश्चितको निम्ति रगत र बलिदान चढाएर त्यो बलिदानबाटको रगत लिएर मात्र ऊ प्रवेश गर्न पाउँदथ्यो। लेवी 16:15 भन्दछ, तब त्यसले मानिसहरूको निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँडेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुने छर्कोस् होइन। तर खुसीको कुरा चाहिँ प्रिय यो हो कि होइन, जब क्रुसमा मर्नुभयो उहाँले त्यो विभाजन गर्ने पर्दा चाहिँ च्यातिदिनु भयो। मत्ती 27:51 भन्दछ, त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो, जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे होइन। त्यसैले त्यो विभाजन गर्ने पर्दा होइन जुन परमेश्वरको उपस्थितिबाट होइन हामीलाई रोक्ने पर्दा जुन चाहिँ पाप थियो, त्यो पापलाई चाहिँ होइन येशू ख्रीष्टले क्रुसको बलिदानद्वारा उहाँले बगाउनु भएको रगतद्वारा चाहिँ हटाइदिनु भयो होइन। ख्रीष्टले चाहिँ मानिस र परमेश्वर बीचको विभाजनलाई चाहिँ हटाइदिनु भयो। अन्त उहाँ चाहिँ महापवित्र स्थानमा प्रवेश गर्नुभयो। हिब्रू 9:24 बताउँदछ, ख्रीष्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो, तर उहाँ स्वर्गभित्र नै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। त्यसैले येशू ख्रीष्ट होइन त्यो महापुजारी जस्तो जुन चाहिँ मानिसको हातले बनाएको महापवित्र स्थानमा प्रवेश गर्नु भएन, तर उहाँ चाहिँ स्वर्गमा नै प्रवेश गर्नुभयो होइन। अन्त जुन पृथ्वीमा भएको कुराले चाहिँ स्वर्गमा भएको कुराहरूको नक्कल गराउँदछ होइन। अन्त त्यो जुन चाहिँ त्यो पवित्र स्थान र महापवित्र स्थान चाहिँ नक्कलहरू मात्र, नमुनाहरू मात्र हुन् होइन। तर येशू ख्रीष्ट चाहिँ होइन जुन चाहिँ वास्तविक महापवित्र स्थान परमेश्वरको सिंहासनमा चाहिँ प्रवेश गर्नुभयो। अन्त यो प्रवेशद्वारा चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई पनि परमेश्वरको अगाडि प्रवेश दिनुभयो। हिब्रू 10
19 र 20ले यसरी भन्दछ, यसकारण भाइयो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो र जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ, होइन? जुन पहिला, होइन, त्यो करुबहरूद्वारा चाहिँ, होइन, जुन चाहिँ परमेश्वरको उपस्थितिमा स्वर्गमा जीवनको रुखमा हामीलाई चाहिँ प्रवेश निषेध थियो, तर येशू ख्रीष्टले चाहिँ, होइन, आफ्नो बलिदानद्वारा, होइन, जुन आफ्नो पवित्र रगतद्वारा चाहिँ हामीलाई चाहिँ त्यो ढोका खोलिदिनु भएको छ। अन्त आज हामी, होइन, उहाँलाई विश्वास गर्नेहरू सबैले चाहिँ येशू ख्रीष्टद्वारा जुन चाहिँ, होइन, परमेश्वरको उपस्थितिमा स्वर्गमा, होइन, जीवनको रुखमा हामीले प्रवेश पाएका छौँ, होइन। ढोका हाम्रो निम्ति खोलिएको छ, बाटो हाम्रो निम्ति खोलिएको छ, होइन। त्यसैले हाम्रो निम्ति एउटा खुल्ला स्वर्ग, होइन, अगाडि छ, होइन। अन्त कसैले र कुनै कुराले चाहिँ हामीलाई परमेश्वरबाट नजिक आउनबाट चाहिँ रोक्न सक्दैन, होइन। अन्त येशू ख्रीष्टले चाहिँ हामीलाई जुन चाहिँ प्रवेश मात्र दिनुभएको छैन, तर हिब्रू 7:25ले भन्दछ, होइन, उहाँ चाहिँ अहिले परमेश्वरको दाहिने हातमा हाम्रो निम्ति चाहिँ, होइन, मध्यस्थ गर्न चाहिँ, होइन, निरन्तर प्रार्थना गरिराख्नुहुन्छ, होइन। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सधैँभर उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सधैँभर जीवित हुनुहुन्छ। अन्त प्रार्थनाको साथसाथै उहाँ हाम्रो पक्षमा परमेश्वरको अगाडि उपस्थित हुनुहुन्छ। हिब्रू 9:24ले भन्दछ, क्रिस्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जुन चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनु भएको छ, है। अनि त्यसैले चाहिँ हिब्रूको लेखकले चाहिँ हामीलाई के प्रोत्साहन गर्दछ भने, होइन, कि हामी उहाँको नजिक आउँ, है। हिब्रू 10:22ले भन्दछ, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ अथवा परमेश्वरको नजिक जाउँ। साथसाथै पनि याकुबले चाहिँ याकुब 4:8मा हामीलाई यसरी प्रोत्साहन गर्नुहुन्छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा गर, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार, होइन। परमेश्वरले आफ्नो रगतले चाहिँ हामीलाई चोखो बनाउनु भएको छ, शुद्ध बनाउनु भएको छ र हामी उहाँको नजिक आउन सक्छौँ, है। अन्त याकुबले चाहिँ हामीलाई नजिक आउँ भनेको छौँ। अन्त उहाँ तिमीहरूको अथवा परमेश्वर तिमीहरूका नजिक हुनेछ भनेको छ। यो भन्दाले चाहिँ परमेश्वर हाम्रो नजिक हुनु हुँदैन भन्न खोजेको होइन। अन्त हामी नजिक गयो भने मात्र उहाँ हाम्रो नजिक आउनुहुन्छ भन्न खोजेको होइन, तर यसले भन्न खोजेको चाहिँ, होइन, जब हामी उहाँको नजिक आउँछौँ कि उहाँ नजिक हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ अनुभव, होइन, गर्न सक्छौँ। त्यसैले प्रिय हो, आज हामी यो दिनमा परमेश्वरको नजिक आउँ प्रार्थनाद्वारा, होइन। अनि हामी जुन यो दिनलाई मात्र होइन, यो हप्तालाई मात्र होइन, यो महिना नैलाई परमेश्वरको हातमा हामी सुम्पिदेऊ, है। प्रिय, होइन, इजरायलीहरूले चाहिँ परमेश्वरको जुन चाहिँ उपस्थितिमा, होइन, आउनको निम्ति वर्षको एकचोटि मात्र मौका पाउँथ्यो, त्यही पनि उनीहरू आफै होइन, तर एउटा महापुजारीद्वारा, होइन। तर हाम्रो महापुजारी येशू ख्रीष्टले चाहिँ हामीलाई, होइन, परमेश्वरको
उपस्थितिमा हैन प्रवेश गर्नको लागि चाहिँ हैन बाटो तयार गरिदिनु भएको छ हैन। अन्त वर्षको एक दिन मात्र होइन तर हैन 24 घण्टा हैन दिनको 24 घण्टा हप्ताको 7 दिन हैन उहाँले चाहिँ हामीलाई हैन परमेश्वरको उपस्थितिमा प्रवेश गर्न अधिकार दिनुभएको छ। त्यसैले हामी प्रवेश गरौँ र हाम्रो प्रार्थना, हाम्रो अन्तर्विन्तीहरू, हाम्रो अनुरोधहरू, हाम्रो प्रस्तावहरू उहाँको अगाडि हामी राखौँ। आमेन भन्नुहुन्छ यो कुरालाई? आमेन। हुन्छ, हामी प्रार्थना गरौँ हैन। अन्त हामी केही प्रार्थनाको विषयहरू बाँड्न सक्छौँ हैन। अन्त हजुरहरूको विशेष केही प्रार्थनाको अनुरोध छ भने, विषय छ भने हामीलाई हजुरले पूर्व जानकारी दिन सक्नुहुन्छ। अन्त हामी यो प्रार्थनाको समयमा ती जुन चाहिँ विषयहरूको निम्ति, ती अनुरोधको निम्ति हामी प्रार्थना हैन गरिदिनेछौँ है। सर्वप्रथम हामी हाम्रो मण्डलीको निम्ति प्रार्थना गरौँ, हरेक सदस्यको निम्ति, हरेक परिवारको निम्ति। र साथसाथै हामी हाम्रो मण्डलीका जनहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। हामी बिरामीहरूको निम्ति प्रार्थना गरौँ हैन। अन्त आवश्यकतामा परेकोहरूको निम्ति पनि प्रार्थना गरौँ। हाम्रो मण्डलीको सेवकाईहरूको निम्ति हामी प्रार्थना गरौँ। र साथसाथै हामी अन्य विश्वासीहरू, हाम्रो मण्डली बाहिरका विश्वासीहरू होइन, हाम्रो स्थानीय मण्डलीभन्दा बाहिरका विश्वासीहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। र हाम्रो देशको निम्ति र विश्वकै निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ कि हजुरले प्रभु आफ्नो पुत्र येशू ख्रीष्टद्वारा हामीलाई हजुरको उपस्थितिमा प्रवेश दिनुभएको छ प्रभु। अन्त हामी कुनै पनि समयमा, कुनै पनि अवस्था र परिस्थितिमा हामी हजुरको अगाडि ढुक्क भएर, साहसी भएर हामी आउन सक्छौँ। हामी यो सहुलतको निम्ति, यो अधिकारको निम्ति, यो आशिषको निम्ति हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ र हामी हजुरको नजिक आउन चाहन्छौँ। हजुरलाई अनुभव गर्न हामी चाहन्छौँ। हजुरसँग हाम्रो सम्बन्ध अझ गहिरो, अझ घनिष्ठ बनाउन हामी चाहन्छौँ। परमेश्वर पिता, हामी विशेष गरी हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएको हरेक व्यक्तिको निम्ति हामी प्रार्थना गर्छौँ र हरेक परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। हरेक व्यक्ति र परिवारलाई हजुरले आशिष गर्नुहोस् प्रभु, हजुरको नजिक राख्नुहोस् प्रभु। अन्त उनीहरूलाई विश्वासमा, प्रेममा, ज्ञानमा र अनुग्रहमा वृद्धि हुनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ, हजुरसँग र एक अर्कासँग पनि। साथसाथै प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो प्रियजनहरू जो देश बाहिर छन्, अन्त विभिन्न ठाउँमा छन्, उहाँहरूलाई हामी सम्झन्छौँ। हाम्रो एलिसा छोरीको निम्ति हामी प्रार्थना गर्छौँ कि उहाँ साइप्रसमा हुनुहुन्छ। र साथसाथै हामी हाम्रो अभिषेक भाइको निम्ति पनि हामी प्रार्थना गर्छौँ। हाम्रो सन्ध्या बहिनीको निम्ति र सुरेन्द्र भाइको निम्ति जो गल्फमा हुनुहुन्छ, उहाँहरूलाई पनि प्रभु हजुरले सुरक्षितता दिनुहोस्, आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो शेरजी, डाक्टर जीवन र उहाँको परिवार, उहाँको श्रीमती जुन चाहिँ प्रीति र उहाँको छोरीहरू जोसेफिन र जोइसको निम्ति पनि हामी प्रार्थना गर्छौँ। जुन चाहिँ बेलायतमा हुनुहुन्छ उहाँहरूलाई प्रभु हजुरले सुरक्षितता आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त साथसाथै हाम्रो किरण भाइको निम्ति जो अस्ट्रेलियामा हुनुहुन्छ उहाँलाई पनि हामी सम्झन्छौँ। उहाँहरूलाई पनि सुरक्षितता र आशिष दिनुहोस् प्रभु। अन्त उहाँहरू यी विदेशमा भएका जुन हाम्रा प्रियजनहरू छन् उहाँहरूलाई सुरक्षितता र आशिष साथसाथै उहाँका यहाँ नेपालमा भएका परिवारका जनहरूलाई पनि प्रभु हामी हजुरको हातमा
राख्छौँ प्रभु। उहाँहरूलाई पनि हजुरले सुरक्षितता र आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। जो बिरामीहरूलाई पनि हामी सम्झन्छौँ, उहाँहरूलाई हजुरको हातमा हामी राख्छौँ। हाम्रो एरोन बाबु जसको हात भाँचिएको थियो, उहाँको हात चाँडोभन्दा चाँडो निको पारिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त साथसाथै हाम्रो सुमन भाइ हुनुहुन्छ, उहाँको त्यो पत्थर, कति पत्थर त निकालिसिदियो, तर जति बाँकी भएको पत्थरलाई पनि प्रभु हजुरले कसरी निकालिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो राजु भाइको श्रीमती स्नेहको पनि पत्थर भेटाएको छ भनेर उहाँहरूले भन्नुभएको थियो। अन्त उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। बहिनी स्नेहको निम्ति त्यो जुन चाहिँ उहाँको त्यो जुन चाहिँ शरीरमा भएको पत्थरहरू हजुरले निकालिदिनुहोस्, चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो वृद्ध आमा बुवाहरूलाई पनि हामी सम्झन्छौँ। हाम्रो भाइ श्री आमा हुनुहुन्छ, हाम्रो अन्य बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। हजुरले छुनुहोस्, चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो मण्डलीमा अरू अन्य व्यक्तिहरू छन्, सायद उहाँहरू पनि विभिन्न शारीरिक, मानसिक र आत्मिक जुन चाहिँ कारणले चाहिँ दुर्बल भएका छन्। कसैलाई ज्वरो आएका छन् होला, कसै थकित भएका छन् होला, होइन, विभिन्न दुर्बलताहरूले ग्रस्त छन् होला। उहाँहरूलाई पनि हजुरको हातमा हामी राख्छौँ। हजुरले छुनुहोस् प्रभु, हजुरको पवित्र हातहरूले र चङ्गाई गर्नुहोस् भनेर हामी हजुरलाई अनुरोध गर्छौँ। र साथसाथै हाम्रो मण्डलीमा भएका जनहरू जो आवश्यकतामा छन्, विभिन्न आवश्यकतामा छन्, आर्थिक, भौतिक आवश्यकताहरूमा छन्, उहाँहरूलाई प्रभु हजुरले आफ्नो भण्डारको प्रशस्तताद्वारा प्रबन्ध गरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। र साथसाथै प्रभु हामी यो महामारीको समयमा जुन हाम्रो मण्डलीका सेवकाईहरूलाई पनि हजुरको हातमा राख्छौँ। हामी सँगै एक ठाउँमा भेला हुन पाएका छैनौँ। हामीले बाइबल अध्ययनहरू, सङ्गतिहरू, सेवाहरू सञ्चालन गर्न पाएका छैनन्। तर जुन माध्यमहरू हजुरले हामीलाई दिनुभएको छ, प्रविधिहरू दिनुभएको छ, तीहरू हामीले सदप्रयोग गरेर र प्रभावकारी रूपले हामी हाम्रो जनहरूलाई उत्साह, हौसला र प्रोत्साहन दिन सकौँ प्रभु भनेर हामी प्रार्थना गर्छौँ। हामी अगुवाहरूलाई हजुरले बुद्धि र ज्ञान दिनुहोस् प्रभु, कसरी हाम्रो मण्डलीका जनहरूलाई यो समयमा हामीले सेवकाईहरू प्रदान गर्न सकुन् भनेर हजुरको हातमा हामी राख्छौँ। र साथसाथै हामी प्रार्थना गर्छौँ हाम्रो मण्डली, स्थानीय मण्डलीका बाहिरका हाम्रा प्रियजनहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सम्झन्छौँ। हाम्रो पास्टर अब्राहम जो बाजुङमा हुनुहुन्छ, उहाँको श्रीमतीको त्यो अपरेसनबाट पूर्ण हजुरले चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो पास्टर ओबेद भाइ जो सिक्किममा हुनुहुन्छ, उहाँको श्रीमती हाम्रो अन्जना बहिनीको निम्ति पनि हामी प्रार्थना गर्छौँ। उहाँको त्यो फ्र्याक्चर भएको खुट्टा पूर्ण रूपले निको गरिदिनुहोस्, उहाँ राम्रोसँग फेरि हिँड्न सकुन् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हाम्रो पास्टर बुद्धि, उहाँको परिवार र उहाँको मण्डली, गोर्खाको मण्डलीको लागि पनि हामी प्रार्थना गर्छौँ। अन्त उहाँहरूलाई विशेष गरी यो बर्खाको समयमा पहिरोले असर गरेको छ, सुरक्षितता दिनुहोस्। अन्त जो विस्थापित भएको परिवारहरूलाई प्रभु हजुरले प्रबन्ध पनि गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हामी हाम्रो देशलाई हामी सम्झन्छौँ। यो महामारीको समयमा, बाढी पहिरोको असरहरूको समयमा प्रभु हजुरले सहायता गर्नुहोस्। हाम्रो देशको सरकारको निम्ति, प्रशासनको निम्ति, विभिन्न निकायहरूको निम्ति प्रभु हजुरले बुद्धि र ज्ञान दिनुहोस्, कसरी प्रभावकारी तरिकाले जनतालाई सहयोग प्रदान गर्न सकिन्छ प्रभु हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हजुरको कृपा र अनुग्रह पोखाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वभरि नै यो जुन चाहिँ
कोरोना अथवा कोभिड-19 महामारीले असर गरेको छ। शारीरिक हिसाबले मात्र होइन, स्वास्थ्यको क्षेत्रमा मात्र होइन, तर जुन चाहिँ आर्थिक र भौतिक हिसाबले होइन विभिन्न अर्थतन्त्रहरूलाई, समाजहरूलाई र ठुलो नोक्सान पुर्याएको छ प्रभु। त्यसैले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त अहिले ठाउँ ठाउँमा जुन चाहिँ सीमाहरू राखिएको थियो त्यो बिस्तारै खोक्लो गर्दैछन्। अन्त यसले गर्दा झन् जुन यो रोग फैलिने सम्भावना, सङ्क्रमण फैलिने सम्भावना अझ वृद्धि हुन्छ। त्यसैले हजुरले हरेकलाई विशेष सुरक्षता दिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। बाहिर जाँदा हिँडडुल गर्दाखेरि, अरू व्यक्तिहरूसँग अन्तर्क्रिया गर्दाखेरि आफूलाई सुरक्षित राख्नको निम्ति, आफूलाई जोगाउनको निम्ति प्रभु हजुरले बुद्धि ज्ञान दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त सबै डाक्टरहरू, नर्सहरू र स्वास्थ्य कर्मीहरूलाई पनि हामी विशेष रूपले सम्झन्छौँ। यो समयमा उनीहरूले आफ्नो जीवन जोखिममा राखेर बिरामीहरूलाई सेवा प्रदान गरिराखेका छन् प्रभु। उनीहरूका जुन चाहिँ परिवारलाई हजुरले सुरक्षता दिनुहोस् र आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ। अन्त यो दिन हामी हजुरको हातमा सुम्पिदिन्छौँ। अन्त फेरि यो हप्ता, यो महिना, यो बाँकी समयहरू प्रभु हजुरको हातमा सुम्पिदिन्छौँ। हामीलाई प्रार्थनाको मनुष्यमा रहन हजुरले सहायता गर्नुहोस्। हजुरको नजिक रहनमा हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र आफ्नो जनहरूलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, जय मसीह प्रिय हो। हजुरसँग म बिदा चाहन्छु। त मसँग प्रार्थनामा र उपवासमा सहभागी हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। म र मेरो परिवार तर्फबाट हजुरहरूलाई धेरै सम्झना, धेरै प्रार्थना र माया छ। अन्त हामी फेरि भेट नभएसम्म हजुर सबैलाई जय मसीह।